नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय धुम्बाराहीमा आइपुगेका छौँ। काठमाडौँ महानगरपालिकाले धुम्बाराही स्थित यो पार्टी कार्यालय सोमबारभित्रमा खाली गर्नका लागि तिन दिने जो अल्टिमेटम दिएको थियो त्यो अल्टिमेटम आज सकिँदैछ र आज अल्टिमेटम सकिने दिन अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पार्टी कार्यालय खाली गराउँछ या के गर्छ या काठमाडौँ महानगरपालिकाको डोजरले यो भत्काउँछ कि भन्ने त्यो कौतूहलता सबैमा देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जसले अल्टिमेटम दिइसकेपछि अल्टिमेटम दिएका भवनहरू भत्काउँदै आएका कारणले पनि यो भवन केही बेरमा भत्किने पो हो कि भनेर धेरैले सोचिरहेका छन्। तर हामी यति बेला यहाँ आइपुग्दा यो भवन आसपासमा महानगरपालिकाका अधिकारीहरू महानगर प्रहरीहरू यहाँ आएका छन्। तर यहाँहरूलाई देखाउँ कि यति बेला यो महानगर पालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो भवन खाली गराउन निर्देशन दिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको भवनमा छिर्ने जुन यो सडक हो यो सडकमा यसरी गाडीहरू राखिएका छन् र यी गाडी कसका हुन् के हुन् त्यो हामीलाई थाहा छैन। तर यी गाडीहरू यहाँ भएका कारण के चाहिँ अनुमान गर्न सकिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो भवनमा केही गरी महानगरपालिकाले डोजर लिएर आयो भने पनि डोजर प्रवेश गर्नका लागि केही अवरोध भने हुनसक्छ। यो हाम्रो अनुमान यहाँहरू यति बेला देखिरहनु भएको छ प्रहरीहरू यहाँ देखिनु भएको छ। प्रहरीहरू बाक्लो मात्रामा यहाँ उपस्थित हुनुहुन्छ। यति बेला यहाँ आवाज पनि सुनिरहेका छौँ कि उहाँहरू भनिराख्नु भएको छ यो पार्किङ हो भन्ने आवाज पनि हामी सुनिरहेका छौँ। यसरी बाक्लो मात्रामा यहाँ हामी देख्न सक्छौँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरू विभिन्न सञ्चार माध्यममा आफ्ना समाचारहरू दिनका लागि यति बेला यहाँ आउनु भएको छ। सर्वसाधारणहरूको त्यत्तिकै बाक्लो मात्रामा उपस्थिति रहेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू चाहिँ के भन्नुहुन्छ महानगरपालिकाको जुन निर्देशन हो यो निर्देशन अनुसार उहाँहरू अब यहाँभित्रको जो सामान हो जे हो यहाँको कार्यालय उहाँहरू अन्त सार्नुहुन्छ या महानगरपालिकाले जस्तो खालको निर्णय गर्छ जे गर्छ हामी त्यो स्वीकार्छौँ भन्नुहुन्छ या त्यसको प्रतिवाद गर्छौँ भन्नुहुन्छ के भन्नुहुन्छ उहाँहरूसँग हामी कुरा गर्दैछौँ। पहिला गैर जिम्मेवारी तालले बसेको उनीहरू पनि त हाइड्रोजन लाइन मुनि बसेको छ नि त, उनीहरूलाई यो नेम लाग्दैन, उनीहरूले आफ्नो हटाउनु पर्दैन, आफ्नो हटाएर आओस् हामीलाई एउटा लेटर दियोस्, हामी पनि गैर जिम्मेवारी तालले त बस्दैन। तर यो कुनै व्यक्तिले हडपेको व्यक्तिको ऊ जस्तो होइन, एउटा संस्था बसेको हो, संस्थाले विधिको शासन मान्छ, उहाँलाई नियम पूर्व आउनु पर्दैन। त्यही हो दर्शकवृन्द, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना नेताको भनाइ भर्खरै यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ। उहाँहरू भनिरहनु भएको छ कि बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर जसले यहाँ जुन पार्टी कार्यालयलाई सम्बोधन गरेर पत्र दिनु पर्थ्यो त्यो पत्र समेत आएको छैन र बाहिरबाट माइकिङ गरेर उहाँले जसरी माइकिङ गरेर महानगरका प्रहरीहरूलाई माइकिङ गर्नका लागि यहाँ पठाउनु भयो र जे गर्नुभयो यो ठिक भएन भनेर उहाँहरूले यति मात्रै भन्नुभएको छैन कि काठमाडौँ महानगरपालिकाको टेकुमा रहेका केही संरचनाहरू यसै गरी हाइटेन्सन लाइन मुनि छन्, ती महानगरपालिकाका संरचनाहरू सबैभन्दा पहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भत्काउनु होस् भन्ने उहाँहरूको भनाइ छ। यहाँहरू देख्न सक्नुहुन्छ जो हाइटेन्सन लाइन मुनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जो कार्यालय रहेको छ यो हाइटेन्सन लाइन मुनि भवनहरू संरचनाहरू बनाउन नपाइने र बनाइएका संरचनाहरू हटाउनु पर्ने भनेर जसरी महानगरपालिकाले भनेको छ यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको त्यो भनाइ पनि हामी बुझिरहेका छौँ। हामीले एकजना नेताको भनाइ यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि महानगरपालिकाले सबैभन्दा पहिले टेकुमा रहेको हाइटेन्सन लाइन मुनि रहेको आफ्नो संरचना त्यो भत्काओस् त्यसपछि अरूलाई भनोस् भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। उहाँहरूको भनाइ छ राष्ट्रिय प्रजातन्त्र पार्टी आबद्ध नेता कार्यकर्ताहरूको भनाइ छ कि यो हाइटेन्सन लाइन जो भनिएको छ यसमा पावर नै छैन र वर्षौँदेखि यही मुनि धेरैले घर बनाएका छन् ती अन्यका हकमा के हुन्छ भन्ने उहाँहरूको प्रश्न छ र यो प्रश्न यति बेला उठिरहेको बेला हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग त्यो सम्पर्कको प्रयास गरिरहेका छौँ। भर्खरै आवाज सुनिहाल्नुभयो, उहाँ को हुनुहुन्छ थाहा छैन तर हामी सम्पर्क गर्दैनौँ भनेर जानुभयो। हामी यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कोही नेताहरू तपाईँकै नमस्कार, यहाँको शुभ नाम? नमस्कार, म निराजन बाबु। यहाँ पार्टी आबद्ध हुनुहुन्छ या
म पार्टी विदेश के अरे युवा सङ्गठनको सदस्य छु युवा सङ्गठनमा हुनुहुन्छ राप्रपाको आज अल्टिमेटम सकिँदैछ महानगरपालिकाले दिएको होइन यति बेला देखिहाल्नुभयो मिडियाकर्मीहरूको बाक्लो उपस्थिति छ सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ सर्वसाधारणको त्यत्तिकै चासो छ के भन्न चाहनुहुन्छ के छ तपाईँहरूको के सार्दै हुनुहुन्छ कार्यालय कि सडकमा दिएको अल्टिमेटमले अल्टिमेटम भनिँदैन महानगर पनि सरकार हो महानगर पनि विभिन्न चाहिँ अफिसरहरू छन् कर्मचारीहरू छन् प्रक्रियागत रूपमा जानुपर्छ सडकमा दिएको अल्टिमेटमले त्यसले अधिकार त पाउँदैन महानगरपालिकाले तपाईँहरूलाई अल्टिमेटम नै दिनुपर्ने हो र यो सूचना नै जारी गर्नुपर्ने हो र तपाईँहरू एउटा जिम्मेवार पार्टीको नेताहरू होइन जिम्मेवार पार्टीको एउटा कार्यालय बसेको ठाउँमा यसरी राख्नु हुँदैन भन्ने तपाईँहरू स्वयंलाई लाग्नुपर्ने होइन होइन यो महानगरपालिकाले पनि एउटा विधि र सिस्टमको प्रक्रिया चाहिँ अलिकता मजबुत बन्नुपर्छ भन्ने कुरो हाम्रो हो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले मात्र यो नयाँ भवन होइन यो 10 वर्ष भइसकेको अवस्था हो यो चाहिँ जस्तो मानिलिउँ एउटा मेरो घरमा तपाईँलाई भाडामा बस्नुहोस् भन्दाखेरि मैले चाहिँ मानौँ चाहिँ पार्टीको लागि ल यो पार्टीको लागि दिएँ भन्दाखेरि तपाईँले त बस्नु पाउनुहुन्छ नि भने त्यसमा पार्टीको दोष के छ भन्ने कुरामा प्रश्न हाइटेन्सन लाइन मुनि भवनहरू हुनुहुँदैन भन्ने कुरामा चाहिँ तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न 100% सहमत छौँ तर हाइटेन्सन मुनिको भन्यो भने त्यो चाहिँ के भन्छ यो टेकुमा महानगरपालिकाको एउटा अफिस चाहिँ हाइटेन्सन मुनि नै छ पहिला सुरुमा ऊ हटाउनुपर्छ भन्ने कुरा हो जस्तो महानगरपालिकाको मेयरले गरेको प्रक्रियामा काममा हामी विरोध होइन जस्तो हामीले पनि राम्रो गर्न चाहन्छौँ हामीले पीडित पक्षलाई चाहिँ न्याय दिन चाहन्छौँ र हामी पनि यदि पीडित उहाँले न्याय दिनुपर्छ भन्ने कुरामा हो तर कुरा के हो भन्दाखेरि यदि गलत कामको सुरुवात हो भने आफूबाट सुरुवात गर्नुपर्छ कि त्यो महानगरपालिकाको अफिस एउटा टेकुमा छ त्यो भत्काउनु तपाईँले भनेको ठिक होला होइन महानगरपालिकाले आफैबाट सुरुवात गरोस् भन्ने कुरा हाइटेन्सन लाइन मुनि भवनहरू हुँदाखेरि त्यसले पुर्याउन सक्ने मानवीय क्षति र अन्य क्षतिका विषयमा पक्कै तपाईँहरू जानकार हुनुहुन्छ होला के भन्नुहुन्छ थाहा छ हामीलाई यो हाइडेन्सन मुनि को भवनले चाहिँ मानवीय क्षति पुर्याउँछ भन्ने कुरा हामीलाई थाहा छ तर आज यो घर चाहिँ 10 वर्ष 15 वर्ष भइसकेको अवस्थामा चाहिँ हामीलाई लाग्छ यो हाइडेन्सन सुरक्षित तरिकाले चाहिँ गर्छ सायद यो हाइडेन्सनले नि यो बल ऊ पनि छैन सञ्चालन पनि छैन तपाईँले हेर्नुभयो भने तर राष्ट्रिय प्रजातन्त्र पार्टीको यो ढोकामा आएर महानगरपालिकाको पुलिसले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ सडकमा मकै पोल्ने मान्छे र त्यो ठेलालाई उठाए जस्तो गरेर एउटा सिस्टममा भनेको छ हेपाई प्रविधिले जस्तो यो ढोकामा आएर भनेको सडकमा होस् या महलमा होस् कानुन त सबैका लागि बराबर नै हो त्यो त कानुन होइन एउटा कुरो कानुन त सबै बराबर हो तर एउटा कुरा के प्रक्रिया हुन्छ नि विधि त हुन्छ नि तपाईँलाई मैले तपाईँलाई चाहिँ एउटा सिस्टम तपाईँसँग मैले पनि एउटा सिस्टमगत रूपमा जानु पऱ्यो नि त मैले बोल्दाखेरि मेडा जे पनि बोल्ने कुरा त रहेन तर कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा पार्ट हो यो पार्टी हो नेपालको राष्ट्रिय ढोकाबाट के जेलबाट निस्केर ढोकाबाट निस्किनु त होइन नि त छिरेर तर कुरा यहाँलाई धन्यवाद उहाँलाई भन्नुहोस् सत्य हाम्रो यसलाई के भनिदिनु पर्ने सही सौदा के हो त सत्य तथ्य भनेर सम्पूर्ण केहीले एकैछिन है शुभचिन्तक केहीले हामी जो मिडिया पर्सनहरू यहाँ भइरहँदा पार्टीका केही जो आफूलाई कार्यकर्ताहरू हौँ भन्नेहरूले हामीलाई के भन्नुभयो भने हामी सर रेकर्ड पनि छ कि यी युट्युबेहरू यी अनलाइनहरू यी टेलिभिजनहरू जुन खालका शब्दहरू एउटा जिम्मेवार पार्टीका कार्यकर्ताहरूबाट त्यो व्यक्त भइरहेका छन् यसका विषयमा तपाईँ काठमाडौँ जिल्लाको जिम्मेवार नेता हुनुहुँदो रहेछ के भन्नुहुन्छ तपाईँहरूको त्यो आक्रोश हुन्छ नि बालेन शाहले तपाईँहरूको जो पार्टी कार्यालयका प्रति उहाँले जुन खालको अल्टिमेटम दिनुभएको छ त्यो अल्टिमेटमको आक्रोश मिडियाप्रति तपाईँहरूको मिडियाप्रति आक्रोश होइन मिडियाप्रति मिडियाहरूले अलिकति गलत हिसाबले समाचार सम्प्रेषण गरिरहनु भएको छ आफ्नो युट्युबमा चाहिँ नि भ्युज बढाउनको लागि यस्ता यस्ता कुराहरू के भनिदिनुहोस् त गलत के गरिरहेछ मिडियाले ताकि गलत आयो नि यसरी अगाडि बढ्ने अनि त्यहाँ त राप्रपाले चाहिँ नि हाइटेन्सन मुनि लाइन बनायो सुन्नु न हाइटेन्सन भनेको के हुन्छ तार राख्दैमा हाइटेन्सन हुन्छ तारमा लाइन जानु परेको पर्ने करेन्ट जानु परेको पर्ने हाइटेन्सन हुन वाट इज मिन्स हाइटेन्सन हाइटेन्सन नै होइन भन्ने करेन्ट जानु पर्छ इट्स कल हाइटेन्सन यसमा करेन्ट गएको छ सर म गएर समातेर हाइटेन्सन नै होइन भन्ने तपाईँ बुझ्नुहुन्छ भने सुन्नुहोस् न राष्ट्रिय प्रजातन्त्र पार्टीले जिम्मेवार ढङ्गबाट महानगरपालिकाको प्रशासकीय अधिकृतलाई पत्राचार गरिसकेका छन् कानुनमा उल्लेख गरे बमोजिमको हतम्यात थपिपाउँ भनेर गृह मन्त्रालयले पनि पत्राचार गरिसकेका छन् प्रहरी प्रमुख जिल्ला प्रशासन कार्यालय पनि पत्राचार गरिसकेका छन् यति कुरा हो मौखिक रूपमा होइन विधि प्रक्रिया अनुसार कानुनमा उल्लेख गरे बमोजिमको हतम्यात थपिपाउँ लिखित रूपमा जानकारी गरिपाउँ
कसैको लहरमा एउटा चीफ पपुलारिटी गेन गर्नको लागि मौखिक रूपमा आदेशमा काम गर्ने होइन. नेपालमा विधि छ, प्रक्रिया छ, नीति छ, नियम छ, त्यो कानुन अनुसार हदम्याप थपिपाउँ र त्यो हदम्याप भित्र हामी उचित कति हदम्याप हुन्छ यो के रहेछ गरे बमोजिम जस्तो के हुने रहेछ यो विषयमा मैले धेरै कुरा गरिनँ. कानुनमा उल्लेख गरे बमोजिम हदम्याप थपिपाउँ उचित त्यो हदम्यापभित्र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले उचित निर्णय गर्नेछ. त्यो निवेदन कहिले दिनुभएको छ? हामीले दिइसक्यौँ सबै. हजुरले आफ्नो परिचय भनिदिनुहोस् न. हजुर के हुनुहुन्छ पार्टीमा? म प्रवीण थोकर, म केन्द्रीय सहायक प्रवक्ता हो. मैले फेरि पनि जोडी राप्रपाले जिम्मेवार निकायहरूमा जस्तो मैले अघि भने महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रमुखलाई कानुनमा उल्लेख गरे बमोजिम हदम्याप थपिपाउँ. त्यो हदम्याप थपिसकेपछि, लिखित रूपमा थपिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको सेवा गर्नको लागि, सुशासन कायम गर्नको लागि, प्रजातन्त्रलाई बलियो बनाउनको लागि स्थापित भएको चाहिँ एउटा राजनीतिक शक्ति भएको हुँदा जनताको अधिकारलाई सुनिश्चित हुने किसिमले चाहिँ उचित निर्णय गर्नेछ. सहायक प्रवक्ताज्यू धेरै धन्यवाद. हामी यही आधिकारिक जानकारीका लागि हामी यहाँ प्रवक्ताहरूसँग नि कुरा गऱ्यौँ. कुराका लागि हामी त्यो प्रयास व्यक्तिहरू जो सम्पर्कमा आउन नचाहेका कारणले हामी अन्यलमा परिरहेको थियौँ. तपाईँले जानकारी दिनुभयो, यसका लागि धेरै धन्यवाद. दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीले कानुनअनुसारको त्यो हद म्याद थपी पाउँ भनेर काठमाडौँ महानगरपालिकामा निवेदन दिएको जानकारी भर्खरै मात्रै हामीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक प्रवक्ताले दिनुभएको छ. र यो निवेदन काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, गृह मन्त्रालय लगायतमा पुगिसकेको उहाँले बताउनु भएको छ.